Daikon sanso agya. Swap ke swap udah regular. Tapi Arman, asih tato heri gunung lagi. Ah, oh. Ram traffic police di dalam leuna pain break. Nepal police leh nilai kita. Hah? Kita gitu mah? Selamat malam. Kita gitu mah karena macam ni.
पञ्चगढ मा इन पनि नहानेको रहेछ जस पञ्चगढ गयो दर्शन गर्दै जस आफ्नो मनलाई सन्तुष्टि बनाइयो अब आफ्नो बाबुबाजेले मान्दै आएको चलनहरु आफूले पनि मान्नु पर्यो हैन सो तपाईहरु पनि जान सक्नुहुन्छ जस यो भनेको बागलुङ बजारको माथिपट्टि छ अब यो चाहिँ अब लगभग 2-3 दिनमा सकिन्छ जस पछि पनि आउनु भयो भने तपाईहरु भिजिट गर्न जान सक्नुहुन्छ त्यस अहिले धेरै कुराहरु गरेको छ सो त्यही हो अब रातिको बेलामा धेरै गफ नहानम सुतिराको ब्लग इदि धानेर केडा हैन जस जस्तो भएन दुःख भनेको गरिराको छु तपाईहरुले पनि माया देखाइदिनु होला सुतै हो ब्लगहरु मन पर्यो भने शेयर गरिदिनु होला लाइक अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब है त ल शुभ रात्री केडा हो।